आज हामी सर्फेस डेभलपमेन्टको क्वेसन गर्न गइरहेका छौँ। क्वेसन यस प्रकार छ, ड्र द अर्थोग्राफिक प्रोजेक्सन एन्ड कम्प्लिट सर्फेस डेभलपमेन्ट फ्रम द फलोइङ फिगर भनेर छ। यो दिएको फिगर हाम्रो अब्लिक पिरामिड हो र यसलाई एउटा कटिङ प्लेनले काटिराखेको छ, जुन कटिङ प्लेन हाम्रो होरिजेन्टल प्लेनसँग 30 डिग्रीमा इन्क्लाइन्ड छ। सर्फेस डेभलपमेन्टको क्वेसन सोल्भ गर्दा हामीहरूले तीनवटा स्टेपहरू गर्छौँ। फर्स्ट काम अर्थोग्राफिक प्रोजेक्सन कम्प्लिट गर्ने, सेकेन्ड काम ट्रु सेप निकाल्ने र थर्ड काम भनेको हाम्रो सर्फेस डेभलपमेन्ट गर्ने। ल अब हामीहरू क्वेसनको सोलुसनतिर लागौँ है त। फर्स्ट काम हामी क्वेसन कपी गर्नबाट सुरु गर्छौँ। फर्स्ट काम क्वेसन, त्यसैले हामीले एउटा एक्सिस लाइन तान्छौँ, त्यसपछि तलतिर रेक्टेङ्गल कम्प्लिट गर्छौँ अनि दुईटा रेक्टेङ्गलको कर्नरबाट प्रोजेक्सन लाइनहरू लगेर माथितिर पनि हामीले जुन क्वेसनमा दिए अनुसार यो चित्र कपी गर्छौँ। अब यो चित्र कपी गरिसकेपछि हाम्रो के छ त, यो तल रेक्टेङ्गल भयो, यो माथि चित्र अहिले पनि कम्प्लिट भइसकेको छैन। हामीले के गर्छौँ त, माथिदेखि प्रोजेक्सन लाइन तल ल्याउँछौँ, यो बी भन्ने पोइन्ट आउँछ हाम्रो, यो डाइमेन्सन दिएकै हुन्छ क्वेसनमा र त्यसपछि हामीले एभ्री कर्नर पोइन्टहरूलाई त्यो भर्टेक्ससँग हामीले जोइन गर्छौँ। यो भर्टेक्स नम्बरिङ गर्नु जरुरी छ, 1 2 3 4 गरेर नम्बरिङ गर्दा हुन्छ। नम्बरिङ गरिसकेपछि हामीहरूलाई आफू कुन ट्र्याकमा छौँ त्यो हामीहरूलाई आफूलाई जानिराख्न सजिलो हुन्छ है त। अब यति गरिसकेपछि अब हाम्रो कटिङ प्लेन बनाउनु जरुरी छ। क्वेसनमा हाम्रो के भनेको छ त, एउटा कटिङ प्लेनले जुन 30 डिग्रीमा छ त्यसले चाहिँ यो हाम्रो अब्जेक्टलाई चाहिँ काटेको छ, यसको भर्टेक्सतिरको पार्ट चाहिँ काटेको छ। त्यसैले हामी कटिङ प्लेन बनाउनतिर लाग्यौँ। यो जुन कटिङ प्लेन आयो, कटिङ प्लेन आइसकेपछि अब यो कटिङ प्लेनले हाम्रो जुन यो जेनेरेटिङ लाइनहरू जस्तै 1 2 1V र 2V भन्ने जुन जेनेरेटिङ लाइन छ त्यो लाइनलाई पनि काटिरहेछ र 3V र 4V भन्ने जेनेरेटिङ लाइनलाई पनि काटिराखेको छ। जुन यो दुईटा पोइन्टहरुमा काटेको छ, एउटा यो र यो दुईटा पोइन्टहरुलाई चाहिँ हामीले टप भ्यूमा पनि ट्रान्सफर गर्छौं। टप भ्यूमा ट्रान्सफर गरिसकेपछि हाम्रो 1V मा यो 1V मा काटेको पोइन्टलाई 1V मा, 2V मा काटेको पोइन्टलाई 2V मा, 3V मा काटेको पोइन्टलाई तल पनि 3V मै, 4V मा काटेको पोइन्टलाई पनि 4V मै ट्रान्सफर गर्यौं। यति ट्रान्सफर गरिसकेपछि यो चारैवटा पोइन्टहरुलाई हामीले जोइन गरिदिन्छौं। जोइन गरिसकेपछि जुन शेप आउँछ, अब यो हाम्रो माथि टप काटिसकेपछि आएको शेप भयो। यसको 3D भ्यू पनि तपाई हेर्न सक्नुहुन्छ। यो 3D भ्यू छ। र यति गरिसकेपछि हामीले अब यसको सबै एजेसहरुलाई चाहिँ ड्र्याग गर्छौं। एभ्री एजेसहरु ड्र्याग गरिन्छ। जुन हाम्रो अहिले अब्जेक्ट बनेको छ त्यो एजेसहरु, अब्जेक्टको फ्रन्ट भ्यू र टप भ्यूमा बन्ने चीजहरु चाहिँ हामीले ड्र्याग गर्छौं। यति ड्र्याग गरिसकेपछि यो चाहिँ हाम्रो टप भ्यू र फ्रन्ट भ्यू अहिले कम्प्लिट भयो। यति कम्प्लिट भइसकेपछि अब हामीले के गर्छौं त,
यसपछि ट्रु सेप बनाउनतिर लाग्छौँ। ट्रु सेपको लागि हामीले के गर्नुपर्छ त, यो जुन कटिङ प्लेनले काटेको पार्ट छ, यो पार्टको चाहिँ ट्रु सेप निकाल्नुपर्ने हो। यो अहिले हेर्दाखेरि यो अलि सानो देखिन्छ, यो हाम्रो एक्सिस लाइनसँग प्यारलल छैन, त्यसैले गर्दा यसको ट्रु सेप चाहिँ यहाँ बनेको हुँदैन। त्यसैले गर्दा हामीले के गर्छौँ त, नयाँ एउटा एक्सिस लाइन क्रिएट गरेर यससँग प्यारलल हुने गरेर एउटा एक्सिस लाइन क्रिएट गर्छौँ। त्यसले गर्दा चाहिँ हाम्रो ट्रु सेप यतातिर बन्छ। त्यसको लागि हामीले के गर्छौँ त, यो भर्टेक्सबाट हुने गरेर एउटा लाइन पास गराउँछौँ। एउटा लाइन बनायौँ हामीले। त्यसपछि यो हाम्रो जुन कटिङ प्लेन लाइन थियो त्यसबाट यो दुईटा पोइन्टहरूबाट हामीले यो लाइनसँग परपेन्डिकुलर दुईटा लाइनहरू पनि जेनेरेट गर्छौँ र जुन यो यताको लाइन बनेको थियो त्यो लाइनलाई हामीले यता पनि बनाउँछौँ। यही लाइन त्यो बनाइसकेपछि हामीले अब करेस्पोन्डिङ पोइन्टहरू, यो पोइन्टलाई हामीले मेजर गरेर यता राख्छौँ, यो लाइनबाट तलतिर, त्यसैले यो लाइनबाट पनि तलतिर र यो पोइन्ट राख्यौँ। त्यस्तै गरी यो माथितिर यो मेजर गरेर यता पनि राख्छौँ एउटा पोइन्ट, त्यस्तै यता मेजर गरेर यता माथि राख्छौँ र यता तल मेजर गरेर यता यो तलतिर राख्छौँ। यति राखिसकेपछि हामीले यो चारैवटा पोइन्टहरूलाई जोइन गर्छौँ। यो जोइन गरिसकेपछि जुन बनेको चित्र छ यसलाई नै हामीले ट्रु सेप भन्छौँ। यो चित्रको ट्रु सेप योभन्दा अलि ठुलो देखिन्छ। यो ट्रु सेप आइसकेपछि अब हामी सर्फेस डेभलपमेन्टको कामतिर लाग्छौँ। तर सर्फेस डेभलपमेन्ट गर्नुभन्दा पहिले हामीले सर्फेस डेभलपमेन्टमा जहिले पनि सबै कुरा ट्रु सेप एन्ड ट्रु लेन्थ हुन्छ। त्यसैले गर्दा एभ्री जुन जेनेरेटिङ लाइनहरू छ, यो एजेसहरू छ, यो पिरामिडको अब्लिक पिरामिडको त्यो सबै एजेसहरूलाई हामीले ट्रु लेन्थमा कन्भर्ट गर्छौँ। त्यसको लागि हामीले के गर्नुपर्छ त, यो भर्टेक्सबाट पास हुने लाइनसँग यो एक्सिस लाइनसँग एभ्री एजेसहरूलाई हामीले प्यारलल बनाउँछौँ। जस्तै V1 छ भने चाहिँ V1लाई यससँग प्यारलल बनाउनको लागि हामीले के गर्नुपर्छ त, यो एक्सिस लाइनसँग प्यारलल बनाउन भीमा कम्पासको पोइन्ट राख्ने र यहाँ 1मा पेन्सिल पुर्याउने। पेन्सिल पुर्याइसकेपछि यो पोइन्टको अबाउटमा, भीको अबाउटमा यो लाइनलाई हामीले घुमाइसकेपछि यस्तो एउटा आर्क आउँछ। यो आर्कलाई हामीले जेनेरेट गर्छौँ माथि र जेनेरेट गरेर यो 1 र V भन्ने पोइन्ट दुईटा, यो लाइन चाहिँ यो लाइनलाई हामीले घुमाएको हौँ भनेपछि यहाँ पनि माथितिर 1V भन्ने लाइन आउनुपर्छ। त्यसैले गर्दा यो जुन आउँछ लाइन 1V भन्ने, त्यो लाइन भनेकै हाम्रो ट्रु लेन्थ हुन आउँछ। त्यस्तै गरेर हामीले V2 को लागि पनि काम गर्छौँ। V2लाई पनि हामीले घुमाउँछौँ यसरी, यहाँ बेससम्म लग्छौँ र भीमा जोड्छौँ। त्यस्तै V3लाई पनि गर्छौँ। V3लाई यो येलो लाइन गइरहेछ यहाँसम्म, त्यसलाई पनि भर्टेक्समा जोइन गर्छौँ। त्यस्तै V4लाई पनि ल्याउँछौँ यो लाइनसम्म, एक्सिस लाइनसँग प्यारलल भनेपछि यो भर्टेक्सको लाइनसम्म ल्याउनुपर्छ, बीबाट घुमाएर यहाँदेखि ल्याउनुपर्छ र यसलाई पनि यहाँ बेससम्म लगेर त्यसपछि भर्टेक्समा जोइन गर्छौँ। त्यसपछि हाम्रो जुन चारवटा लाइनहरू थियो 1V, 2V, 3V र 4V, चारैवटा लाइनहरूको हाम्रो यतातिर ट्रु लेन्थहरू आइसकेको छ। रेड, ग्रिन, पर्पल र येलो, चारवटा ल्याइसक्यौँ हामीले। अब यति गरिसकेपछि हाम्रो सर्फेस डेभलपमेन्टतिर लागौँ। सर्फेस डेभलपमेन्टको लागि हामीले कुनै एउटा पोइन्ट B चाहिँ चुज गर्छौँ। कुनै एउटा पोइन्ट B चुज गर्यो ऱ्यान्डमली, जता चुज गरे पनि हुन्छ र त्यो Bबाट यो चारवटा आर्कहरूको, यो चारवटा लेन्थहरूको आर्क हामीले जेनेरेट गर्छौँ। जस्तै B देखि 1 सम्मको, जस्तै V1 को लेन्थ, V1 को लेन्थ लिएर हामीले एउटा आर्क बनायौँ। त्यस्तै V2 को लेन्थ, V2 को लेन्थ लिएर हामी दोस्रो आर्क बनायौँ। त्यस्तै V3 को लेन्थ लिन्छौँ हामीले, V3 भनेको
यहाँदेखि यहाँसम्मको लेन्थ, त्यसको पनि आर्क बनायौँ र V4 को लेन्थ लिएर पनि आर्क बनायौँ। यो हाम्रो 4वटा आर्क आइसकेपछि अब हामीले एउटा लाइन तान्छौँ B देखि, यो V1 भन्ने लाइन चाहिँ हामीले यहाँ पहिला बनाउँछौँ। यो V1 भन्ने लाइन 1 को आर्कसम्म जोइन गरौँ हामीले। यो 1 को आर्क, 2 को आर्क, 3 को आर्क र 4 को आर्क। यो आर्कसँग जोइन गरिसकेपछि V1 भन्ने पोइन्ट हाम्रो आयो। त्यस्तै अब हामीले के गर्छौँ त 1 बाट 2 सम्म मेजर गर्छौँ। कति लेन्थ छ यहाँ बेसको सबै लाइनहरू 1 देखि 2 सम्म मेजर गर्छौँ। 1 देखि 2 कम्पासले 1 देखि 2 यहाँ मेजर गरेर कम्पासको आर्क लिन्छौँ 1 देखि 2 सम्मको, र त्यही आर्कले यो 1 भन्ने आर्कदेखि 2 भन्ने आर्कमा काट्छौँ। त्यति काटिसकेपछि त्यसपछि 2 देखि 3 को मेजरमेन्ट लिएर 2 देखि 3 मा काट्छौँ। त्यस्तै 3 देखि 4 को मेजरमेन्ट लिएर यताको मेजरमेन्ट लिएर हामीले 3 देखि 4 मा काट्छौँ। त्यस्तै 4 देखि 1 को पनि मेजरमेन्ट लिन्छौँ र 4 देखि 1 सम्म पनि काट्छौँ र यो सबै लाइनहरूलाई हामीले जोइन गरिदिन्छौँ। जोइन गरिसकेपछि अब भर्टेक्सबाट एभ्री जेनेरेटिङ लाइनहरू हामीले जोइन गर्छौँ। जस्तै V1 जोइन भएको थियो, त्यस्तै V2 अनि V3 अनि V4 अनि V1 फेरि। यो सबै पोइन्टहरू आइसकेपछि हाम्रो काट्नुभन्दा अगाडिको जुन यो अब्लिक पिरामिड थियो यसको सर्फेस डिप्लोइमेन्ट ल्याटरल सर्फेस चाहिँ आइसकेको छ। तर अब हामीलाई के पनि गर्नुपर्ने छ त, यो ल्याटरल सर्फेस मात्र ननिकालेर हामीलाई यसको काटेको पार्ट पनि निकाल्नु पर्ने छ। त्यसको लागि हामीले के गर्छौँ त, यहाँबाट एभ्री पोइन्टहरुबाट होरिजेन्टल लाइन तान्छौँ। यसबाट होरिजेन्टल लाइन एउटा तान्छौँ, यताबाट पनि होरिजेन्टल लाइन तान्छौँ। त्यो दुईटा होरिजेन्टल लाइनहरु तानिसकेपछि हामीले के गर्छौँ त, B देखि एभ्री लाइनहरु जुन जुन ठाउँमा काटिएको छ त्यो ठाउँमा मेजरमेन्ट गर्छौँ र B देखि 1 सम्म मेजरमेन्ट गरेर 1 मा राख्यौँ। त्यस्तै B देखि यो 2 सम्म काटेको मेजरमेन्ट गरेर 2 मा राख्यौँ र B देखि 3 सम्म मेजरमेन्ट गरेको 3 मा राख्यौँ र B देखि 4 सम्म मेजरमेन्ट गरेको 4 मा राख्यौँ। यति राखिसकेपछि हाम्रो सबै यो लाइनहरु आइसक्यो र हामीले यसलाई जोइन गरिदिन्छौँ। एभ्री लाइनहरु सबै पोइन्टहरुलाई हामीले जोइन गर्छौँ। यो जोइन गरिसकेपछि हाम्रो यो यति कुरा आइसक्यो। यो ल्याटरल सर्फेस आइसक्यो। यो काटिएको जुन अब्लिक पिरामिड थियो यसको चाहिँ हामीले ल्याटरल सर्फेस चाहिँ निकालिसक्यौं। ल्याटरल सर्फेस आइसकेपछि अब हाम्रो ट्रु सेप राख्ने पार्ट, ट्रु सेपलाई चाहिँ कपी गरेर हामीले यता राख्छौं। जस्तै AB, यो AB भन्ने लाइन यतातिर राख्छौं। यो AB भन्ने लाइन यो बराबर नै हुन्छ, त्यसैले गर्दा यसलाई यहाँ कपी गरेर राख्नुपर्ने जरुरी भएन, यो अलरेडी आइसक्यो। त्यस्तै गरेर हामीले D र C दुईटा पोइन्टहरु पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले के गर्छौं त, B बाट D को मेजरमेन्ट गर्छौं, यतातिर एउटा आर्क बनाउँछौं र A बाट D को मेजरमेन्ट गरेर पनि आर्क बनाएर हामीले यतातिर D भन्ने पोइन्ट आउँछ। त्यस्तै C भन्ने पोइन्टको लागि पनि सेम गर्छौं। हामीले A देखि C मेजर गर्छौं कम्पासबाट, एउटा आर्क बनाउँछौं र B देखि C मेजर गरेर अर्को आर्क बनाएर हामीले यता C भन्ने पोइन्ट पनि आउँछ र यिनीहरुलाई करेस्पोन्डिङ यो जोइन गरिसकेपछि हाम्रो ट्रु सेप चाहिँ ट्रान्सफर भयो। ट्रु सेप ट्रान्सफर भइसकेपछि अब हाम्रो बाँकी रहेको कुरा चाहिँ बेसमा जुन हाम्रो रेक्टेंगल छ त्यो रेक्टेंगललाई यतातिर राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्छौं त, कुनै एउटा लाइनसँग परपेन्डिकुलर, जस्तै यो 2 3 भन्ने लाइनसँग हामीले दुईटा परपेन्डिकुलर लाइनहरु तान्छौं।
पर्पेन्डिकुलर लाइनहरू कति लेन्थको त 2 देखि 1 सम्म कति लेन्थ छ र 3 देखि 4 सम्म कति लेन्थ छ त्यसलाई मेजर गरेर हामीले यहाँ राख्छौँ। राखिसकेपछि यो दुईटा लाइनलाई पनि जोडिसकेपछि हाम्रो ट्रायंगल कपी हुन्छ, रेक्टेंगल चाहिँ कपी हुन्छ। त्यो रेक्टेंगल कपी भइसकेपछि हाम्रो क्वेसन कम्प्लिट भयो। यति गरेपछि हाम्रो क्वेसन कम्प्लिट हुन्छ। यदि फेरि पनि केही नबुझेको अथवा अरू पनि केही क्वेरी छ भने प्लिज लेट मी नो एन्ड प्लिज फिल फ्री टु कमेन्ट डाउन बिलो।